सरकार पैसा हर के तब बस को तब अलग उतक कहीं जाने पर है बने तेज में गवर्न दिने उसमें गवर्ने गवर्न दिने त्यो त्यो संताओं ने तो खर्च गवर्न पर ही नहीं त्यो आवश्यक जति ता उल्लेख नीति बना र गवर्न सब न कोई इसमें खर्च गवर्न पर है बने बने त्यो तो पैसा अंत तक खोजने पर है ना दिने पैसा तो पैसा दिया बंद जो ले पैसा भन्छ अनि बल्छी तल अनि फेरि त्यो माछा खान गएछ बच्चा छ अनि त्यो माछालाई खुवाउनलाई त फेरि माछा नै हुन्छ नि बल्छी हाम्रो जुदै छ सुन्नुहोस् है माथिबाट बल्छी हान्दैछ एउटाले होइन कसलाई माछालाई माथिबाट बाउ र छोरा बसिरहेको छ अथवा छोरी पनि छ भन्नु न बाबुआमा र छोरी छ छोरा र छोरी छ अनि छोराछोरीले के हुन्छ हाम्रो बाबुआमाले छोराछोरी माछा छ छोराछोरी बाबुआमा फालेको खान बाबुको लागि कुरा गर्न लाछ भने होइन हामी देखियो व्यवहारले माछा भइहाल्छ कुरा गर्दै हुँदो रहेछ त व्यवहारले त्यस्तो देखायो तपाईँ माछा मार्ने बानी परेन खाने बानी परेन अनि बाहिर भ्याकुता भएर भ्याकुता जस्तो भयो मैले भन्नु खोजेको जस्तो तपाईँले बाहिरबाट पैसा ल्यायो भने अरूको पैसा ल्यायो भने होइन त्यो चाहिँ उसले पैसा त दिन्छ तर त्यो के हो त्यो माछालाई माछा खुवाए जस्तो कुरा भयो नि त है म नि बच्चामा बुवासँग जान्थेँ कि फेवा तालमा फेवातालमा माछा मार्नु जाँदाखेरि अनि कट राख्यो भने अझ राम्रो हुँदो रहेछ त्यो माछामा त्यो कटहरू त्यो कोदोको के डाँडहरू डल्लो पाऱ्यो पिठोसँग भात खसाल्यो अनि माछा आएर खुब खाएँ भने पक्क खायो त्यसपछि त अल्झी गयो अब त्यो अल्झियो भने के हुन्छ नि स्वाट फेरि हामीले हतार गरेर अब खाइहाल्नु पऱ्यो भने तान्यो भने त डोडी सोडी चुनारहरू भाग्दो रहेछ सबभन्दा राम्रो त्यसलाई त्यहीँ त्यतिकै राख्यो आफू जाने बेला नभएसम्म अनि त्यसपछि के गर्दै जाने बेला भयो भने सुई सुई तान्ने त्यसले बल गर्छ फेरि छोडिदिने आहा भन्छ त्यो फेरि दौडन्छ फेरि तान्यो फेरि छोडिदियो फेरि तान्यो फेरि छोडिदियो एकछिनपछि त त्यो त थाकेर लखतरान हुँदो रहेछ अनि त्यो सुई सुई तान्यो लगेर घिउ फाटफुट टुक्रा पाऱ्यो अनि घिउमा ततायो तेलमा तता मसला हाल्यो खाइदियो सिद्धियो कि हामी आदिवासीहरू माछा छौँ कि माछा मार्ने छौँ हामी मेरो उत्तर चाहिँ माछामा पनि परेन खानुमा पनि परेन तपाईँले भन्नुभयो अब केही पनि परेन यो बाहुन क्षेत्रीहरू चाहिँ माछा मार्ने हो कि माछा खाने हो हामी चाहिँ त्यसले राखेको माछा खाने यस्तो तपाईँहरूकोमा यस्तो माछाहरू छ कि छैन भने उसले बल्छी हान्छ नेकपा एमाले बल्छी हान्छ होइन मान्छे ल हाँस्नु खाइभ्याउनु भयो कि तपाईँले खाइभ्याउनु भयो कि त्यो माछा
एमालेले बल्छी हाल्छ केपी बाले बल्छी हाल्छ हैन अनि उता कांग्रेसले बल्छी हाल्छ अनि उता राप्रपाले बल्छी हाल्छ उता माओवादीले बल्छी हाल्छ अनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको झन् नयाँ बल्छी आएको छ कि तार पनि नयाँ उ पनि नयाँ माछा पनि नयाँ टल्केको छ हैन अनि संघीय समाजवादीले नि बल्छी हाल्छ राजनीतिक दलहरु सबैले बल्छी हाल्छ त्यो बल्छी हाल्ने त त्यो दल हाम्रो हो हामी आदिवासीको याक्थुङहरुको दल हो हैन नि है त्यो त बाहुनहरुको भयो माथि बल्छी हाल्छ त्यो कसको लागि उसको छोरा छोरीको लागि खाने कुरा हैन उसको छोरा छोरीको लागि राछ अनि तल झुण्डेको माछा त्यो गाविसको अध्यक्ष ओडाको सदस्य अनि यो के प्रदेशको सभासद हैन त्यो बल्छी हाल्दिएको छ नि त अनि त्यो खान जान्छ को आङ्गु आङ्गु हैन के आङ्गु आङ्गु Indra. अनि भोट कहाँ खसाल्यो त अस्ति कोशीको पक्षमा खसाल्यो कि पहिचानको पक्षमा खसाल्यो अनि के खायो त उनले के खायो चारो खायो चारो खायो कोले फालेको चारो खायो केपी बाले फालेको चारो खायो हो के हैन अनि अहिले हामीले के भन्यो उनलाई उ को हो ढाड उनको ढाड त छ के ढाड त छ खाइहाल्यो उले खाएको छ अब उले उला निल्लो नओकल्नु भयो नि त निल्लो नओकल्नु भयो के खाइ त सक्यो निल्लो नओकल्नु भयो अब हामीले सबैभन्दा ठुलो कुरो के भने नि तिनीहरूलाई वंश गद्दार भन्नु नि त तपाईहरूले नि भन्नु भयो वंश गद्दार हजुर भन्नु भएको छ तपाईहरूको गाउँमा नि छ वंश गद्दार छ कि छैन Aba, cha, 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 हैन त्यसकारण यो यो जुन भइराछ त्यो छ हैन अब तपाई चाहिँ जस्तो त्यो बजेट जुन छ नि त्यो बजेट कसको तपाईहरुको लागि तपाईहरुको आफ्नो हो कि कि 53 करोड त्यो त हाम्रो कर तिरेको पैसा हो नि त्यो त हाम्रो लागि हो नि अनि जन तपाईहरु जनप्रतिनिधिको लागि जन्मेको कि जनप्रतिनिधिहरु तपाईको लागि जन्मेको हामी खानेको लागि जन्मेको कि खानाहरु हाम्रो लागि उम्रेको तर माछा त्यो झुण्डे जिन्दा खाइतिरको लाग्दाको यहाँ के एकदम विश्वास हामी त मत घर घर जोसेर एकदम हैन सुन्नुस् त मैले के भनेको भने तपाईको त्यहाँ 53 करोड पैसा छ भने त्यो पैसा त हाम्रो विरुद्धमा प्रयोग हुन्छ कि हामीले हाम्रो पक्षमा त्यो प्रयोग हुन्छ जस्तो अस्ति शहीद को भयो पुरा नाम के हो पदम पदम नि धेरै रहन्छ हैन हैन पुरा नाम के हो नि लाटिया लाटिया पदम कुमार लाटिया के भन्नु भन्नुस् के भन्नुस् त लाजे हाँग पदम पदम लाजे हाँग पदम कुमार लिम्बु हैन कति जना शहीद भयो र त्यस्तो 5 6 जना भयो हो हैन 5 10 10
हामी सबैलाई जानकारी त हुनु पर्ने राम्रो कुराहरु हैन पैसा नआउँछ कि भन्दा 15 17 18 हजारको सिल्टो जस्तो लाग्छ पदम पदम लिम्बु लाजेहाङ भयो हैन पदम लिम्बु लाजेहाङ शहीद भयो अर्को गोली कोले खायो यो घोडा जम्मै उडेको हामीले हेर्न गाथ्यौ यो घोडा जम्मै धुलो पिठो भएको कसको र यो जम्मै नलियार भाचेको कसको गजेन्द्र फागो अब त्यस्तो कुरा थाहा पाउनु हुँदैन नि थाहा पाउनु राम्रो होइन नि थाहा छैन भन्नु सबभन्दा राम्रो गजेन्द्र फागोको 55 करोड बजेटमा अघि तपाईँले उता जानुभयो क्या त्यो पैसा यता आर्थिक उच्च यो भने त्यो 57 करोड बजेट चाहिँ त्यो परेको बेलामा जे हेलो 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 अन्तर्क्रिया कार्यक्रम अन्तर्क्रिया कार्यक्रम हेलो हेलो हेलो